नमस्कार, म कुमारी आमा निहारिका राजपूत। म 17 वर्षकी नाबालिग हुँदाखेरि मलाई जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरे। यसपछि मेरो कोखमा गर्भ पनि रह्यो, जुन बच्चा अहिले 21 महिनाको भइसकेको छ। म बलात्कृत भएपछि न्यायका लागि कहाँ कहाँसम्म पुगिन होला। जहाँ जहाँ पुगे पनि मलाई नै गलत देखाइयो। प्रहरी प्रशासनले अनुसन्धानको सुरुवातदेखि नै मेरो मुद्दालाई कमजोर बनाएर लगिदियो। जब म न्यायको लडाईँमा होमिए, मैले न्यायालय, प्रहरी प्रशासन, राष्ट्रिय महिला आयोगबाट मात्रै असहयोग पाइन। म मेरो घर परिवारबाट तिरस्कृत हुनु पर्यो, जसको पनरति आजका दिनमा 2.5 वर्षदेखि काठमाडौँमा कोठा भाडा तिरेर बसिरहेको छु। म न्यायको लडाईँमा हुँदा ज्यान मार्ने धम्कीदेखि आर्थिक प्रलोभन पनि दिए, तर म आफ्नो लडाईँमा अडिग थिएँ, जसका लागि राष्ट्रिय महिला आयोगको ढोका ढकढकाउन पनि पुगे, तर कुनै सहयोग पाएन। उल्टै मलाई कमजोर बनाउने व्यवहार पाए। परिवार समाजबाट तिरस्कृत हुँदाहुँदै पनि मैले हिम्मत हारेकी थिइनँ। मलाई विश्वास थियो अन्तिममा न्यायालयबाट मैले न्याय पाउनेछु, तर अन्त्यमा राजनीतिक शक्ति र आर्थिक चलखेलका कारण न्यायालय अपराधीको पक्षमा उभियो। धनुषा जिल्ला अदालतले 2078 माघ 24 गते अपराधीको पक्षमा फैसला गरिदियो। अपराधीको पक्षमा आएको फैसला मेरो काखमा रहेको बच्चा र मैले रुँदै सुन्नुको बाहेक अर्को विकल्प थिएन। जिल्ला अदालतको फैसला उप मैले उच्च अदालत जनकपुरमा मुद्दा दर्ता गरे। गत फागुन 12 गते दर्ता भएको मुद्दामा अहिलेसम्म बेसी तोकिएको छैन। मेरो मुद्दालाई अदालतले लिङ्गरिङ मात्रै गरिरहेको छ। मेरो कुनै जागिर छैन, आफू र बच्चा बाँच्नु छ, अनि मैले अदालतको फैसला कुरेर कतिन्जेल बस्ने? मलाई न्यायालयको फैसलाप्रति फिटिक्क विश्वास छैन। न्यायालयले पीडितको पक्षमा फैसला गर्छ भन्ने विश्वास नै ममाथि उठिसकेको छ। अहिले दिमागमा मर्ने सोच मात्रै आइरहन्छ, तर यो लडाईँ म एक्लै निहारिका राजपूतको मात्रै होइन, हजारौँ निहारिकाहरूको हो भन्ने भएपछि म आमरण अनसनमा बस्ने निर्णयमा पुगेको छु। म मर्न तयार छु, तर मेरो मृत्युले हजारौँ निहारिकाहरूको जीवन बचाउनेछ भन्ने विश्वास छ। मेरो आमरण अनसनको उद्देश्य मैले न्याय पाउनु पर्यो, म जस्ता हजारौँ निहारिकाहरूले न्याय पाउनु पर्यो।